सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, आज हामी हेटौडाको बस पार्कमा आइपुगेका छौँ। गए राति 12 बजेदेखि मकवानपुर जिल्लामा निषेधाज्ञा अर्थात् बन्दाबन्दीको घोषणा भएको छ। आउँदो वैशाख 31 गतेसम्म बन्दाबन्दीको घोषणा भइसकेको छ। अरू बेलामा सवारी साधनको चाप हुने यो हेटौडाको बस पार्कमा अहिले भने केही खुल्ला देखिएको छ। सवारी साधनहरूको चाप केही कम भएको देख्न सकिन्छ। अहिले मालवाहक सवारी साधनहरू मात्र सञ्चालनमा ल्याउन दिएको छ। तर गत वर्षमा जस्तो सवारी साधनहरूमा नियन्त्रण भने भएको देखिँदैन। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 ले अहिले विश्व नै आक्रान्त बनेको छ। विभिन्न देशहरूले लकडाउनको घोषणा पनि गरिसकेको छ। हाल नेपालको मकवानपुर जिल्लामा पनि निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरसलाई केही हदसम्म नियन्त्रण गर्नको लागि अर्थात् न्यूनीकरणमा ल्याउनको लागि बन्दाबन्दी गरिएको छ। सवारी साधनको धेरै भिडभाड हुने क्षेत्र बुद्ध चोकमा अहिले हामी आइपुगेका छौँ। अहिले हालको अवस्थामा निषेधाज्ञाको घोषणा भएसँगै बुद्ध चोकमा सवारी साधनको उपस्थिति केही पातलो देखिएको छ। सरकारले लामो दूरीका यातायातहरू सञ्चालन नगर्नको लागि पनि अनुरोध गरिसकेको छ। तर पनि अहिले केही सवारी साधनहरू सञ्चालनमा आइरहेको पनि देख्न सकिन्छ। पर्सन विकेश चौलागाईको साथमा सपना अधिकारी, हेटौडा। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले विश्व नै प्रभावित भएको छ। कोरोना संक्रमित र मृतकको संख्या वृद्धि हुन थालेपछि कोरोना संक्रमणको रोकथाम तथा न्यूनीकरणको लागि विभिन्न देशहरूले लकडाउनको घोषणा गरिसकेको छ। हाम्रो छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमित र मृतकको संख्या वृद्धि भएसँगै भयावह अवस्था सृजना भएको छ। नेपालमा पनि हाल कोरोना भाइरस संक्रमित र मृतकको संख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। कोरोना भाइरस संक्रमणको रोकथाम र न्यूनीकरणको लागि नेपाल सरकारले विभिन्न ठाउँहरूमा लकडाउनको घोषणा पनि गरिसकेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा पनि कोरोना भाइरसको संक्रमणको दर र मृतकको संख्या हालको अवस्थामा वृद्धि भइरहेको देख्न सकिन्छ। नियमको उल्लङ्घन गरे प्रचलित कानून बमोजिम कारबाही हुने बताएको छ। औषधि उपचार, खाद्य वस्तु तथा अत्यावश्यक वस्तु खरिद गर्नका लागि नजिकका पाएक पर्ने स्थानमा जान बाहेक अरू कुनै पनि व्यक्तिहरू घर बाहिर ननिस्कन र हिँडुल नगर्न भनेको छ। अत्यावश्यक उपभोग्य वस्तुहरू, खाद्यान्न, पानी, दूध, माछा, अण्डा, फलफूल तथा तरकारी बिक्री वितरण गर्ने पसल बिहान 5 बजेदेखि बिहान 9 बजेसम्म मात्र खोल्न पाइने निर्णय भएको छ। यसै गरी औषधि पसल, पेट्रोल पम्प, ग्यास डिपो, अक्सिजन सिलिन्डर पसल, सवारी साधन मर्मत गर्ने तोकिएका वर्कसप नियमित सञ्चालन गर्नुपर्ने र अन्य सबै प्रकारका व्यवस्थापन बन्द रहने निर्णय भएको छ। यसै गरी एम्बुलेन्स, बिरामी बोकेका गाडी, खाद्य वस्तु, तरकारी, दूध, खानेपानी, पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर, स्वास्थ्य सामग्री र अक्सिजन ढुवानी गर्ने साधन, सब वाहन, फोहोर व्यवस्थापन गर्ने गाडी, पशुपन्छीका दाना बोक्ने गाडी, कृषि मल तथा बिउ बिजन बोक्ने गाडी, औद्योगिक कच्चा पदार्थ र तयारी उत्पादन बोक्ने गाडी, स्वास्थ्य कर्मी, सञ्चारकर्मी, दूरसञ्चार, विद्युत, इन्टरनेट सेवा प्रवाह गर्ने सवारी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन र जिल्ला प्रशासन कार्यालयहरूबाट अनुमति प्राप्त सवारी साधन बाहेक कुनै पनि प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक मोटरसाइकल समेत तथा अन्य ढुवानीका सवारी साधनहरू सञ्चालन गर्न नपाइने निर्णय समेत भएको छ।
यसै गरी सरकारी कार्यालय, सार्वजनिक संस्थान, ब्याङ्किङ तथा वित्तीय क्षेत्र एवं अत्यावश्यक सेवा प्रदान गर्ने क्षेत्रमा कार्यरत कर्मचारी तथा कामदारहरूलाई सम्बन्धित कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा र समाचार सम्प्रेषण कार्यमा खटिएका सञ्चारकर्मीहरूको हकमा पहिचान खुल्ने फोटोसहितको परिचय पत्रका आधारमा आवत जावत गर्न दिइने निर्णय पनि बैठकले गरेको छ। अन्य जिल्लाबाट आएका पूर्व पश्चिम राजमार्ग भइजाने लामो दूरीका सवारी साधन, मालवाहक सवारी साधनहरू तथा निर्माण सामग्री ढुवानीका साधनहरू यस जिल्लामा नरोकिने गरी आवत जावत गर्न पाइने र अत्यावश्यक सरकारी सेवाहरू 1/3 कर्मचारीको व्यवस्थापन गरी आलो पालो प्रणालीबाट सञ्चालन गर्नुपर्ने बताएको छ। यसै गरी ब्याङ्क, वित्तीय संस्था तथा सहकारीबाट प्रदान गरिने सेवा जनस्वास्थ्यका मापदण्ड अनिवार्य अवलम्बन गरी भिडभाड नहुने गरी आलो पालो विधिबाट बिहान 9 बजेदेखि दिनको 4 बजेसम्म मात्र सञ्चालन गर्ने, तर सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो एटिएम तथा विद्युतीय सेवाहरू 24 घण्टा सुचारू राख्नुपर्ने निर्णय भएको छ। मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलहरूमा नित्य पूजा मात्र सञ्चालन गरी अन्य समयमा बन्द गर्नुपर्नेछ। धार्मिक, सांस्कृतिक र सामाजिक लगायत कुनै पनि प्रकारको जमघट तथा भेला हुने क्रियाकलाप सञ्चालन गर्न नपाइने, तर विवाहका लागि बढीमा 15 जनासम्म नजिकको प्रहरी इकाइसँग समन्वय गरी आफ्नै निवासमा जनस्वास्थ्यका मापदण्ड पालना गरी सम्पन्न गर्न सकिने पनि निर्णय भएको छ। विवाहका लागि जिल्लाभित्र एक ठाउँबाट अर्को ठाउँ वा अन्तर जिल्लामा जानुपर्ने भएमा 2 वटासम्म सवारी साधनमा 15 जनासम्म मात्र जान सकिने बताएको छ। औद्योगिक प्रतिष्ठानहरूले उद्योगमा कार्यरत मजदुर कर्मचारीहरूलाई जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य पालना गरी उद्योग परिसरभित्रै वा निश्चित स्थानमा राखी बाहिर आवत जावत नहुने सुनिश्चितता गरी उद्योग सञ्चालन गर्न सकिने जनाएको छ। विकास आयोजना तथा निर्माण कार्य सञ्चालन गर्दा आयोजना स्थल वा निर्माण स्थलमा नै कामदार तथा कर्मचारी रहने व्यवस्था मिलाई जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गरी गराई निर्माण कार्य सञ्चालन गर्न सकिने निर्णय पनि बैठकले गरेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको प्रभाव नेपालमा पनि देखिएको छ। परीक्षणको दायरा बढाएसँगै नेपालमा पछिल्ला केही हप्तादेखि संक्रमित हुनेको संख्यामा वृद्धि भएको देखिन्छ। पछिल्लो समय बागमती प्रदेशको राजधानी हेटौडामा नयाँ भेरिएन्टको कोभिड-19 महामारीको प्रकोप बढ्दै गएको छ। बढ्दै गएको कोरोना भाइरसलाई मध्यनजर गर्दै हेटौडा स्थित हेटौडा अस्पतालले विभिन्न तयारी थालेको छ। हाल हेटौडा अस्पतालमा 10 बेडको आइसोलेसन सञ्चालनमा रहेको छ र हेटौडा अस्पतालमै पीसीआर जाँच गर्ने व्यवस्था गरिएको छ। अस्पतालमा बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म आम सर्वसाधारणले पीसीआर टेस्ट गराउन सक्ने हेटौडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठले जानकारी दिनुभएको छ। आइसोलेसन वार्डमा हामीले यो 20 बेडको आइसोलेसन हेटौडा अस्पतालले सुरु गर्नतिर लागिरहेछौँ र त्यो आइसोलेसन चाहिँ के भन्दाखेरि पहिला जिल्ला स्वास्थ्य कार्यालयले यो उसको लागि स्टोरको पर्पजको लागि राखिरहेको ठाउँमा चाहिँ उहाँहरूले स्पेस छोडिसकेपछि हामीले चाहिँ त्यसलाई आइसोलेसनमा कन्भर्ट गर्नतिर लागिरहेछौँ र त्यो बेड यो कोठा मात्र भएर पनि भएन, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू पनि हुनु पऱ्यो, टोयलेट बाथरुमहरू हुनु पऱ्यो बिरामीको लागि। त्यो टोयलेट बाथरुमहरू बनाइरहेछौँ र अहिले हालसालै आज चाहिँ बन्न सकियो। त्यो मिनवाइल त्यसको टाइम बाई गर्न चाहिँ हामी चाहिँ जुन डायलिसिस रुमको लागि भनेर सेपरेट छुट्याइरहेको थियौँ, त्यो डायलिसिस रुमबाट आइसोलेसन चाहिँ 10 बेडको सुरु गरेछौँ, टाइम बाई गर्नलाई मात्रै हो। यदि उता बनिसकेपछि हामी उता सिफ्ट गर्छौँ र त्यहाँ पनि लोड भएन भने फेरि यो डायलिसिस रुमलाई पनि फेरि पुनः सञ्चालन गर्नुपर्ने हुन्छ कोभिडकै लागि। अनि अर्को कोभिडको चाहिँ आइसोलेसन ठाउँ चाहिँ गौरीटारमा एज इट इज रन भइरहेकै छ। त्यो चाहिँ नगरपालिकाले टेक ओभर गरेर रन गरिरहेको छ अहिले। अनि सिरियस बिरामी भएर मात्र उहाँहरूले रिफर गरेर यता पठाउनुहुन्छ। अहिले चाहिँ 7 जना छन् बिरामी। हामीले मास मिडियामा गरेर यो अनावश्यक रूपमा हस्पिटल नआउने त्यसो चाहिँ मास मिडियामा पनि पठाइरहेका छौँ र साथै भिडभाड नगर्ने। अहिले रिसेन्टली ओपिडीमा बिरामीहरू चाहिँ धेरै कम भएको छ, यो 2-3 दिनदेखि नै सायद ट्रास्टले गरेर होला। त्यो भए पिसिआर
स्वाब दिन आउनेहरू चाहिँ वात्तै बढेको छ र जचाउन आउनेहरू चाहिँ धेरै कम भएका छन्। कोरोना भाइरसका बढ्दो दरलाई मध्यनजर गर्दै सामान्य ज्वरो रुगा खोकी लागेका बिरामीहरूले आफूलाई पाएको पर्ने अस्पताल वा स्वास्थ्य चौकीमा जाँच गराउन पनि हेटौडा अस्पतालले आग्रह गरेको छ। कोरोनाको लक्षण देखा परेमा वा शंका लागेमा अस्पतालमा आएर कोरोनाको जाँच गराउन समेत अस्पतालले आम नागरिकलाई अनुरोध गरेको छ। र मलाई एउटा कुरा सर्वसाधारण जनताले के भन्न मन लाग्छ भने अहिले यो डायबिटिज ब्लड प्रेसरको औषधि चाहिँ नि सम्बन्धित वडाबाट माइ गरेर लियो भने पनि धेरै यहाँ चाहिँ लोड पनि घट्छ। उहाँहरू पनि आफू सेफ साइडमा बसिराख्नुहुन्छ त्यो यदि कुनै मेकानिजमबाट गर्न सकियो भने। अनि दोस्रो कुरा अब त्यो एजुकेसन पार्ट हामी चाहिँ सेन्टरसँग कोअर्डिनेसन प्रदेशसँग कोअर्डिनेसन त गरिरहेकै छौँ। रिसेन्टली एउटा चाहिँ मलाई एउटा भन्नु मलाई के थाहा छ भन्दाखेरि ग्लासको इङ्ल्यान्डमा एउटा रिसर्च भइरहेछ अहिले 4-5 दिन अगाडिदेखि। हामी यो त्यतिकै रुगा ल्याएको लागि राइनो भाइरसले ल्याएको धेरै छ राइनो भाइरसले ल्याएको भन्छौँ। त्यो राइनो भाइरस लाग्यो भने कोभिड ल्याएको भाइरसलाई चाहिँ भगाउँछ भनेर उनीहरूले चाहिँ रिसर्च गरिरहेछ। यो सायद यो रिसर्च सक्सेसफुल भयो भने नियर फ्युचरमा चाहिँ हामीले देख्न सक्छौँ कि कोभिड भाइरसलाई भगाउन अर्को राइनो भाइरस हामीलाई रुगा लाउने भाइरस डेलिभरेटली हामीले चाहिँ ट्रिटमेन्टको लागि दिन्छ होला सायद। यो चाहिँ रिसर्च फेज है, फेरि यो आधिकारिक होइन है, रिसर्च फेजमा गइरहेको ग्लास्कोमा रिसर्च भइरहेछ। ग्लास्कोमा इङ्ल्यान्डको ग्लास्कोमा राइनो भाइरस भनेको यो हामीलाई त्यतिकै रुगा खोकी लाग्ने भाइरस हो, रुगा लाग्ने भाइरस हो, कमन कोल्ड लाग्ने भाइरस हो। त्यो लागिरहेछ भने कोरोना भाइरसले एट्याक गर्ने भएन। यदि कोरोना भाइरस पहिल्यै छ भने त्यो भाइरस दिएपछि त्यसले चाहिँ फेरि कोरोना भाइरसलाई डिस्प्लेस गरेर भगाउँछ भनेर रिसर्च भइरहेछ। छेउहरू सुचारू भइरहेका छन् र फाटोफुटो चाहिँ यो वार्डहरूमा चाहिँ भर्ना भएकाहरूको हामीले गर्दाखेरि पोजिटिभ पनि देखेका छन्। अस्ति पनि एउटा आइसियुमा भर्ना भएको एउटा चाहिँ उसलाई पिसिआर गराउँदाखेरि पोजिटिभ देखियो। अहिले चाहिँ यो पिसिआर स्वाब कलेक्सन पनि टेस्ट पनि हामी हस्पिटलभित्रै गरेका छौँ। पहिला चाहिँ यो बाहिर नै गरिन्थ्यो स्वाब कलेक्सन र अनि टेस्ट पनि बाहिरै हुन्थ्यो र बिहान 7 बजेदेखि 10 बजेसम्म हुन्थ्यो भने अहिले रिसेन्टली चाहिँ हामीले 2 बजेसम्म स्वाब कलेक्सन र त्यसपछि 9 बजेसम्म चाहिँ यो टेस्ट गरिरहेकै छन् र उहाँहरूले चाहिँ उहाँहरू इन्थुजियास्टिक हुनुहुन्छ पिसिआरको काम गर्ने र 24 घन्टा गरौँ भन्नेतिर पनि लागिराख्नु भएको छ र 1-2 जना अझै स्टाफ हामीले बढाउन सकेमा 24 घन्टा रन पनि हुन्छ होला सायद। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गएपछि हेटौडा अस्पतालले कोरोनाको बिरामी आउन सक्ने कुरालाई मध्यनजर गर्दै अन्य सेवा सुविधालाई सुरक्षित र सुविधायुक्त तरिकाले अगाडि बढाएको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठका अनुसार हाल हेटौडा अस्पतालले सुरक्षित तरिकाले कोरोना सँगसँगै अन्य रोगका बिरामीको उपचार गरिरहेको छ। हामीले अब डिसइन्फेक्सनदेखि लिएर यो इन्फेक्सन कन्ट्रोलदेखि लिएर यो टाढा बस्ने टाढा यो डिस्टेन्सिङ सोसियल डिस्टेन्सिङ मास्क लगाउने त सबैले गरिरहेका छन्। एउटा मलाई यहाँ चाहिँ सोसाइटीमा धेरैले नबुझेको जस्तो कि यो बुझेर पनि फलो नगरेको जस्तो लाग्छ। क्लोज स्पेस चाहिँ नगर्नु होला। यो जो सर्वसाधारण जनतालाई म भन्छु क्लोज स्पेस भन्नाले झ्याल ढोका बन्द गरेर राख्नु। 3वटा सी, एउटा चाहिँ नि यो क्लस्टर एभोइड गर्ने, क्राउड एभोइड गर्ने, त्यसपछि चाहिँ नि यो क्लोज स्पेस पनि एभोइड गर्ने। अनि त्यो थुप्रै जस्तो ठाउँहरूमा चाहिँ कस्तो देखिरहेको छ भने स्पेसली ब्याङ्कहरूमा क्लोज स्पेस हुन्छ, झ्यालहरू हुँदैन, एसी हुन्छ र त्यसमा चाहिँ सोसियल डिस्टेन्सिङले त्यति फरक पर्दैन। र अर्को कुरा ट्राभल गर्दाखेरि धेरै जसोले चाहिँ गाडी चाहिँ झ्याल बन्द गरेरै जान्छन्, क्लोज स्पेसै हुन्छ त्यहाँ। इन्टरनेसनल रेकर्ड छ यो प्लेनमा एकजना ट्राभल गर्दाखेरि 191 जनाले एकैजनाले सारेको पनि रेकर्ड छ प्लेनमा क्लोज स्पेस भएर। त्यही कारण सकभर क्लोज स्पेस एभोइड गरौँ। फरेन कन्ट्रीमा चाहिँ के गरेछ भने क्लोज स्पेस भएको हस्पिटलहरूमा जस्तै एसी भएको हस्पिटलहरूमा सानो एउटा पल भए पनि राख्न थालिसकेछन्। त्यही भएर यो कन्सेप्ट नबुझे हो कि थाहा पाएर पनि अझसम्म चाहिँ यो चाहिँ फलो नगरे हो कि यो चाहिँ मलाई थाहा भएन। थुप्रैले जहाँसुकै भेटिरहेको पनि मैले चाहिँ क्लोज स्पेसै थुप्रै ठाउँमा गरिरहेको छु, झ्यालहरू बन्द गरेर। त्यसरी यो मैले अघि पनि भने त्यो स्टोर जान्छ त्यहाँनिर चाहिँ
आइसोलेसन बन्दैछ, त्यो आइसोलेसन बन्ने सँगसँगै चाहिँ यो त्यो स्वाब कलेक्सन पनि त्यो सँगसँगै छ र PCR ल्याब पनि त्यो सँगसँगै छ र त्यो स्वाब आइसोलेसन वार्ड बनिसकेपछि त्यहाँ पनि त्यो यसो गर्मीबाट छल्ने मेकानिजम चाहिँ हामी डेभलप गर्ने कोसिस गर्छौँ। हेटौडा अस्पतालमा सञ्चालनमा रहेको आइसोलेसनमा 7 जना बिरामी रहेका छन्। नेपाल सरकारद्वारा सञ्चालित अन्य आइसोलेसन जस्तै व्यवस्थित र सुरक्षित तरिकाले आइसोलेसन सञ्चालनमा ल्याइएको हेटौडा अस्पतालले बताएको छ। सुरक्षित बसौं, भौतिक दूरी कायम गरौं, मास्कको अनिवार्य प्रयोग गरौं, कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। नेशनल गोल्ड टेलिभिजनका लागि क्यामेरा पर्सन विकेश चौलागाईको साथमा सपना अधिकारी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 ले विश्व नै आक्रान्त बनेको छ। विभिन्न देशहरूले सुरक्षित हुनका लागि आफ्नो देश बन्दाबन्दी अर्थात् लकडाउन गरेका छन्। नेपालमा पनि विभिन्न ठाउँहरूमा निषेधाज्ञा गरिएको छ। हाल कोरोना भाइरसको नयाँ स्वरूप युके भेरिएन्ट पनि देखा परिसकेको छ। नेपालका 77 वटै जिल्लामा कोरोना भाइरसको संक्रमण देखिसकेको छ। भारतबाट नेपाल आउनेको संख्या बढेपछि नेपालमा कोरोना संक्रमणको संख्या पनि उकालो लागेको देखिएको छ। अहिलेको महामारी रूपी कोरोना भाइरसको रोकथाम गर्न र फैलिन नदिन विश्वका देशहरूमा विभिन्न उपायहरू अवलम्बन गर्न थालेका छन्। औषधि उपलब्ध नभएको नयाँ रोग भएकाले यसको रोकथामलाई नै बढी प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको छ। हस्पिटलमा चाहिँ हामी कोभिड आइसोलेसन वार्ड भन्दा यो चाहिँ ट्रिटमेन्ट वार्ड हो। कोभिड ट्रिटमेन्ट वार्ड सञ्चालन गरेको छौँ। आजको अहिले हालको अवधिमा 3 जना बिरामी हामीले उपचार गरिरहेका छौँ। त्यसमा चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ हामीले अहिले यो वार्डलाई चाहिँ धेरै गाह्रो भएको सिकिस्त भएको बिरामीहरूलाई मात्र राख्ने, नर्मल बिरामीहरू जसलाई घरमा बस्न पाएको पर्दैन अथवा सिम्पटमहरू ठिकै माइल्ड खाले छ उहाँहरू चाहिँ हेटौडा उपमहानगरपालिकाद्वारा सञ्चालित गौरीटारको आइसोलेसन वार्डमा बस्नुहुन्छ। यदि त्यसमा चाहिँ कसैलाई गाह्रो भयो, अप्ठ्यारो भयो, सास फेर्न गाह्रो हुनेको अनि आफ्नो अक्सिजन नाप्दाखेरि 94भन्दा कम प्रतिशत अक्सिजन स्याचुरेसन हुने, टाउको एकदमै धेरै दुख्ने, झाडा पखाला रोकिँदै नरोकिने, त्यसले गर्दा कमजोरी हुने, छातीहरू धेरै दुखेर सही नसक्नु हुने त्यस्तो बिरामीहरूलाई हामीले यो उपचार गर्नलाई चाहिँ यो कक्ष स्थापना गरेको हौँ हेटौडा हस्पिटलमा। कोरोना भाइरसको महामारीले नेपालको अर्थतन्त्रमा पनि असर गर्ने देखिन्छ। नेपाली अर्थतन्त्रले केही गति लिने प्रयास गरिरहेको अवस्थामा अहिलेको विश्वव्यापी स्वास्थ्य सङ्कटले फेरि नेपाललाई केही हदसम्म पछाडि धकेल्ने देखिन्छ। आन्तरिक रोजगारीको अभावले गर्दा नेपालीहरू उल्लेख्य संख्यामा वैदेशिक रोजगारीमा गएका छन्। नेपालीहरू रोजगारी गर्न जाने मुलुकहरूको रूपमा रहेका खाडीका देशहरू दक्षिण कोरिया, जापान, मलेसिया र भारतमा कोरोना भाइरसले गर्दा कामदारहरूले रोजगारी गुमाएका छन्। धेरैजसो कामदारहरू अहिले स्वदेश फर्केका छन्। यसले गर्दा वैदेशिक रोजगारीमा निर्भर घर परिवारहरूको जीविका सङ्कटमा परेको छ। घर परिवारहरूको मात्र होइन, वैदेशिक रोजगारी प्रभावित हुनसाथ यसबाट भइरहेको विदेशी मुद्रा सञ्चित घट्न जाने देखिन्छ। साथै वैदेशिक रोजगारीबाट प्रवाह भएको पैसाले चलायमान भइरहेको आन्तरिक आर्थिक गतिविधि पनि प्रभावित हुने देखिन्छ। बागमती प्रदेशको राजधानी हेटौडामा आइतबारबाट सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। बजारहरूमा विभिन्न पसलहरू आलोपालो गरेर सञ्चालन गराएका छन् भने सैलुन, ब्युटी पार्लरहरू पूर्ण रूपमा बन्द गरिएको छ। यसै गरी आजबाट मकवानपुरको मालपोत कार्यालय र नापी कार्यालय बन्द भएको छ। यस्ता क्षेत्रमा चाहिँ बिहान 8 बजेसम्मको निम्ति त्यस्ता मासु, माछा, तरकारीका पसलहरू चाहिँ खुला गर्न दिने र अन्य समयमा बन्द गराउने भन्ने निर्णय पनि गरेका छौँ, जसले गर्दाखेरि जोखिम नियन्त्रण गर्न त्यसले सहज पनि पुर्याउने छ। र बजार क्षेत्रलाईमा चाहिँ मास्कको प्रयोगलाई व्यवसायीहरूले दोकानमा बस्दाखेरि, आफ्नो पसलमा बस्दाखेरि पनि उहाँहरूको चाहिँ जोखिम उच्च रहने हुनाले उहाँहरूले चाहिँ मास्क अनिवार्य गराउने र अन्य ग्राहकलाई पनि मास्क प्रयोग नगरिकन चाहिँ प्रवेश गर्नको लागि चाहिँ नदिनको लागि व्यवसायीले नै बरु ग्राहकलाई चाहिँ तोकेको शुल्क लिएर चाहिँ मास्क उपलब्ध गराउने खालको विधि अवलम्बन गरेका छौँ। र अहिले त्यति गर्दै पनि यदि कसैले अटेर गरेर मास्क नलाइकन हिँडेको अवस्थामा चाहिँ सङ्क्रमण ऐन 2020ले दिएको अधिकार प्रयोग गरेर हामीले एउटा आदेश पनि जारी गरेका छौँ र आजदेखि नै त्यो मास्क प्रयोग नगर्ने व्यक्तिहरूको निम्ति कारबाहीको दायराभित्र ल्याउने हामीले अभ्यास सुरुवात गरिसक्यौँ। आज मात्रै पनि करिब 150 को हाराहारीमा व्यक्तिहरू चाहिँ मास्क प्रयोग नगरेको कारणबाट कारबाही भोगिसक्नु भएको छ। उहाँलाई चाहिँ हामीले सजाय दिएका छौँ
त्यो हिसाबले पनि यसको सबैको उद्देश्य भनेको यो सङ्क्रमणलाई नियन्त्रण गर्ने र जनमानसलाई सामान्यकृत गराउँदै जनताको आवाज आवतलाई पूर्ण रूपमा बन्देज नलाइकन सबै नियन्त्रणात्मक हिसाबले चाहिँ सञ्चालन गर्नको निम्ति हामीले चाहिँ त्यो पहल गरेका छौँ। हाम्रो चाहना भनेको के हो भने जनताका दैनिक जीवनयापनका क्रियाकलापहरूमा पनि कुनै प्रकारको अवरोध सिर्जना नहोस् र सङ्क्रमणको दर पनि फैलिन नपाओस्, सङ्क्रमणलाई चाहिँ हामीले नियन्त्रणमा राख्न सकौँ। बुधबार बसेको जिल्ला प्रशासन कार्यालय मकवानपुरको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले आजदेखि मकवानपुरको मालपोत कार्यालय र नापी कार्यालय बन्द गर्ने निर्णय गरेको हो। मालपोत र नापी कार्यालयमा भिडभाड बढेको कारण सङ्क्रमणको जोखिम बढेको भन्दै कार्यालयको आन्तरिक कार्य बाहेकका अन्य सबै प्रकारको सेवाहरू अर्को निर्णय नभएसम्मको लागि बन्द हुने प्रशासनले जनाएको छ। यसै गरी उत्तरी मकवानपुरको थाहा नगरपालिकाको कार्यालयमा आजबाट 3 दिनको लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द भएको छ र जनमानसमा जुन प्रकारले भोलि यो लकडाउनै गर्नुपर्ने अवस्थामा चाहिँ जुन प्रकारको चाहिँ अप्ठ्यारोहरू सिर्जना हुनसक्छ, उहाँहरूको जीवनयापन गर्नको लागि आवाजात जुन कठिनाइ हुनसक्छ, त्यो कठिनाइ हुने अवस्था चाहिँ सिर्जना नहोस् र कमभन्दा कम क्षति होस्, सङ्क्रमण फैलिन नपाओस् भनेर हामीले सबैसँग यहाँका निजी क्षेत्र, राजनैतिक दलहरू, स्थानीय तहहरू, नागरिक समाज, आम सञ्चारकर्मी सबैसँग एउटा समन्वयात्मक हिसाबले चाहिँ यी प्रयासहरू सञ्चालन गरिरहेका छौँ र हामीलाई आशा छ यसले चाहिँ जिल्लामा सङ्क्रमण चाहिँ फैलिनबाट चाहिँ रोक्नको लागि यसले मद्दत पुर्याउने छ र यो सरकारले तोकेका प्रोटोकलहरू पालना गर्नको निम्ति र अहिले नेपाल सरकारले वैशाख 6 गते गरेको निर्णयहरू, विशेष गरी कोभिडको रोकथाम र नियन्त्रण गर्नको निम्ति गरेको जुन निर्णय छ, त्यो निर्णयले चाहिँ सबै तह र सबै तबकाको निकायहरूको, सबै इभन नागरिकहरूको सम्मको जिम्मेवारी तोकिदिएको हुनाले तोकेको जिम्मेवारीलाई चाहिँ एउटा चाहिँ इमान्दारतापूर्वक संवेदनशील हिसाबले चाहिँ निर्वाह गर्न सक्यौँ भने हामीले हाम्रो मकवानपुर जिल्लामा चाहिँ कोभिड नियन्त्रण गर्नको निम्ति हामी अथवा कोभिडले पार्न सक्ने थप क्षति चाहिँ हुन नदिनको निम्ति र यो सङ्क्रमणलाई चाहिँ फैलिन नदिनको निम्ति हामी चाहिँ सफल हुन्छौँ भन्ने हामीले आशा पनि लिएको छु र यसको लागि सहयोग गर्नको निम्ति सबैजनालाई सहकारी रूपमा अगाडि बढाउनको निम्ति सबैमा म जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको हैसियतले सबैलाई अपिल पनि गर्छु, सहयोगको निम्ति अपेक्षा पनि राख्दछु। धन्यवाद। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।